हेलो गाइस लो चढाइ हान्दा लो अब आज सकिने भयो दुनियाँ 2026 मा दुनियाँ सकिन्छ भन्दै त सक्यो हाल्नु नि 2026 मा दुनियाँ सकिन्छ भन्दै त सकिने भयो आज 9 बजेर हाम्रो 14 मिनेटमा दुनियाँ सक्यो 15 मिनेटमा दुनियाँ सक्यो म यो भिडियो पनि अपलोड गर्नु पाउँछु कि पाउँदिन थाहा छैन हैन दुनियाँ सकिन्छ के छ लाइन चाहिँ सब गइसक्यो यो इन्भर्टरको बत्ती बलिरहेछ हैन यो पोलमा चाहिँ अब टक्क अब यो पोलमा चाहिँ त्यो टक्क अब यो हाम्रो यो के अरे यो के भन्छ यसलाई यो सोलरले गर्दा बलेको होइन यो चटाइ हान्दैछ दुनियाँ अब 2026 मा सकिन्छ भनेको साँच्चैको सकिँदैछ दुबई मलेसिया कतारतिर चाहिँ उयो हुँदैछ आक्रमण हुँदैछ तर नेपालमा चाहिँ हाम्रो प्रगतिले नै धोका दियो हानो हानो चटाइ हानो सबलाई गरिदिन्छ भाग हानो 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 कुकुर भागो सब भागो दुनियाँ सक्यो दुनियाँ सक्यो दुनियाँ सक्यो दुनियाँ 2026 मा दुनियाँ सक्यो नेपालको 83 लाख रुपियाँ पाइ दुनियाँ सकिन लाग्यो गाइस लाइन चाहिँ सब गइसक्यो अब आऊ सूर्य आऊ जे आओस् तर हामीलाई भिडियो गर्नुबाट बचाउन रोक्नु सक्दैन कसैले गाइस दुनियाँ सक्यो बाबुलाल मरो सब सक्यो दुनियाँ हामी तर भिडियो बनाउनु छोडेनौँ गाइस दुनियाँ सक्यो भने सेप ल गाइस क्यामेरा पनि डुलो मैलो भयो पानीले गरेर बाई